यो दृश्य कलङ्कीको हो। संघीय सरकारको राजधानी छिर्ने मुख्य नाकाको रूपमा रहेको यस क्षेत्रमा डेढ वर्षदेखि अन्डरपास निर्माण भइरहेको छ। नेपालकै पहिलो यस अन्डरपास चीन सरकारको 5 अर्ब रुपियाँ अनुदान सहयोगमा 2073 कार्तिकदेखि निर्माण गरिएको हो। काठमाडौँ चक्रपथ सुधार योजना अन्तर्गत रहेको अन्डरपास 800 मिटर लामो छ। कलङ्की चोकबाट बल्खु खण्डतर्फ 400 मिटर र सीतापाइला खण्डतर्फ 400 मिटर लामो छ। अन्डरपास माथिको खण्ड दायाँ बायाँ 2-2 लेन र अन्डरपास 4 लेनको हुनेछ। राजधानी छिर्ने मुख्य नाकामा ट्राफिक व्यवस्था व्यवस्थित गर्न निर्माण गरिएको यस अन्डरपासको निर्माण सुरुसँगै यस क्षेत्रका बासिन्दा र यहाँ हुँदै आवत जावत गर्ने यात्रुहरूले लामो समयदेखि शास्ति भोग्दै आएका छन्। वैकल्पिक सडक नहुँदा घण्टौ जाममा पर्दै आएका यात्रु अन्डरपास निर्माण सुरु भएदेखि झन् धेरै समय जाममा बस्न बाध्य भएका छन्। तर अब त्यस्ता दुरावस्थाको समस्या छिट्टै समाधान हुने भएको छ। अन्डरपासको निर्माण अन्तिम चरणमा पुगेको र साउनको पहिलो सातासम्म सञ्चालनमा ल्याउने निर्माण कम्पनीले तयारी गरेको छ। ठुलो काम भने यही सिरवालको यो एक फेस छ, अरू त सबै छ। र साइडको रोडको साइडको उसहरू छ, के नाम छ, फुटपाथको पेटीहरू बनाउनु बाँकी छ, अरू त सब सिद्धियो भने नि भयो। र लास्टमा अब पिच गर्नु बाँकी छ, बेसहरू प्रायः हालिसक्यो भनौँ, जताततै साइडवालको ऊ बनाउनु छ, रोडको साइडमाको फुटपाथ पेटी बनाउनु छ साइडहरूमा, अरू त सिद्धियो भने नि हुन्छ सर। लामो समयसम्म शास्ति भोगेका सर्वसाधारण अन्डरपास निर्माण कार्य अन्तिम चरणमा पुग्दा खुसी छन्। निर्माणका क्रममा शास्ति भोग्नु परे पनि अन्डरपास सञ्चालनमा आएपछि आगामी दिनमा सहज हुने सर्वसाधारणको भनाइ छ। पछि भविष्यको लागि चाहिँ राम्रो भयो नि आखिर, होइन? त्यस कारण चाहिँ त्यो 1 वर्ष जति चाहिँ साह्रै दुःख पाउनु पऱ्यो नि त मान्छेले, होइन? एउटा नमुना नै भयो नि कलङ्कीको चोकको, एउटा नमुनाकै रूपमा बाटो बन्यो नि, देशकै नमुनाको रूपमा भयो यो। हुन त नेपाल सरकारले गरेका प्राय काम योजनाबद्ध हुने गरेका छैनन्। सडक निर्माण सम्पन्न हुनु बित्तिकै विभिन्न बहानामा सडक खन्ने प्रवृत्ति छ। यस्तो प्रवृत्तिबाट आजित भएका सर्वसाधारण अन्डरपास निर्माण सम्पन्न भएपछि पनि समस्या समाधान नहुने आशंका व्यक्त गर्छन्। हवाई बाटो बनिसकेपछि लगतै फेरि जस्तो माथिबाट हिँड्ने मान्छे, जस्तो हाम्रो क्या पैदल यात्रुहरूलाई हिँड्नलाई आकाशे पुल बनाउने भनेर फेरि खन्ने कुनै कुरा आइरहेको छ। मलाई लाग्छ फेरि उही हाम्रो त हामीले नियति उही धुलो खान सधैँ पनि लेखेकै छ जस्तो लाग्छ। नेपालकै नमुना सडकको रूपमा निर्माण भइरहेको कलङ्की अन्डरपासको निर्माण कार्य केही दिनमै सम्पन्न हुने क्रममा छ। अन्डरपास सञ्चालनसँगै ट्राफिक जाम र धुलो धुवाका कारण लामो समयदेखि शास्ति खेप्दै आएका सर्वसाधारणले मुक्ति पाउने आशा लिएका छन्। क्यामेरा पर्सन निश्चल प्रजापतिका साथमा ABC रिपोर्टर सुबिना आचार्य, काठमाडौँ।